तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै बस दुर्घटना अपडेटबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै छ के भन्न चाहनुहुन्छ तपाईँ कमेन्टमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, किनकि ताजा अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। भर्खरै मात्र प्राप्त समाचार अनुसार त्रिशुली नदीमा बस दुर्घटना भएको छ, के कति क्षति भयो यसबारेमा थप जानकारी दिनेछौँ र अन्य राजनीतिक घटनाक्रमका बारेमा पनि हामी जानकारी निरन्तर रूपमा दिइराख्नेछौँ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँबाट पोखरा जाँदै गरेको यात्रुवाहक बस आज बिहान त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ। प्रदेश 301005X952 नम्बरको बस पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 1 छहारामा सडकबाट करिब 40 मिटर तल नदीमा खसेको हो। दुर्घटनामा मृत्यु हुनेमा 6 पुरुष र 2 महिला रहेका छन्। उनीहरूको परिचय खुलि नसकेको जिल्ला प्रहरी कार्यालय धादिङका डिएसपी सन्तु जयसवालले जानकारी दिए। उनका अनुसार घटनास्थलमा अहिले उद्धार कार्य जारी छ। उद्धारमा नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र ट्राफिक प्रहरी खटिएका छन्। बसबाट 8 जनालाई उद्धार गरी नजिकैको अस्पतालमा पठाइएको डिएसपीले बताएका छन्। उनका अनुसार बस अनियन्त्रित भएर सडकबाट खसेको थियो। बसका चालक सहचालक को हुन् र बसमा कतिजना यात्रु थिए भन्ने बारे अहिलेसम्म खासै यकिन भएको छैन। बसको आधा भाग पानीमा डुबेकाले त्यहाँ केही यात्रु च्यापिएको हुन सक्ने र केही उछिट्टिएर नदीमा बगेको हुन सक्ने आशंका गरिएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिशुलीमा भएको बस दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले घाइते यात्रुहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उद्धार कार्य प्रभावकारी बनाउन गृह प्रशासन, सुरक्षा अङ्ग र स्थानीय प्रशासन लगायत सम्बन्धित सबैलाई निर्देशन दिएका छन्। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको प्रदेश 301005X972 नम्बरको बस बुधबार बिहान अनियन्त्रित भई त्रिशुली नदीमा सडकबाट खसेको थियो। उक्त दुर्घटनामा 8 जनाको मृत्यु भएपछि प्रधानमन्त्री प्रचण्डको संवेदना प्रकट आएको हो। दर्शक महानुभाव, त्यसगरी संसदको अवरोध हटाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकमा सहमति भएको छ। असोज 5 आयोग गठन गरे सोही दिनदेखि छानबिन आयोगले काम थाल्ने सहमति भएको हो। सङ्घीय संसदमा उपस्थित राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच सङ्घीय संसदमा जारी अवरोध हटाउने सहमति भएको हो। सहमतिको पहिलो बुधमा साउन 2 विदेशबाट अवैध ढङ्गले पैठरी तस्करी गरिएको सुन 3 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट बरामद घटनाको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान छानबिन गरिरहेकाले उसीले नै संलग्न व्यक्तिहरूलाई अभियोजन गर्ने उल्लेख गरिएको छ। सहमतिको दोस्रो बुधामा विदेशबाट इलेक्ट्रिक सिगरेट भेप्समा सुन राखी अवैध पैठारी तस्कर गरिएको, साउन 2 ब्रेक्सोमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने उल्लेख गरिएको छ। आयोग असोज 5 गठन हुने र त्यसले तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश पर्ने उल्लेख गरिएको छ। सहमतिमा भनिएको छ, जाँचबुझ आयोग N 2026/2080 असोज 5 नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। सहमति पत्रमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका प्रमुख सचेतक सन्तोष परिवार, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साई, जसपाका प्रमुख सचेतक प्रदीप यादव र जनमतका प्रमुख सचेतक अब्दुल खानले हस्ताक्षर गरेका छन्। साउन 10 जारी संसदको अवरोध खोल्नका लागि बुधबार बिहान 12 प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंह दरबारमा बैठक बसेको थियो। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, काङ्ग्रेस सभापति देउबा
उपप्रधानमन्त्री दयपुरबहादुर खड्का, गृहमन्त्री नारकाजी श्रेष्ठ, एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, रासोपाका उपसभापति डिपी अर्याल, प्रमुख सचेतक सन्तोष परिवार, काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक पदम भिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, जसोपाका लगायत नेताहरू सहभागी थिए। दर्शमारू अतिशगरी नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठकमा अरोसी माधव कुमार नेपालको राजनीतिक प्रतिवेदनमाथि केन्द्रित रहेर सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। बैठकमा धारणा राख्न एकजना सदस्यलाई 5 मिनटको समय छुट्टाइएको छ। बैठकको दोस्रो दिन बुधबार 11 बजेसम्म 30 जना नेताहरूले धारणा राखिसकेको प्रचार विभाग प्रमुख जगन्नाथ खत्रुडाले जानकारी दिए। बुधबार बिहान 8 बजेबाट सुरु भएको बैठकमा घनप्रसाद गौतम, ठगेन्द्र प्रकाश पुरी, अमृत तिमलसेना, बागगोपाल थापा, बुद्धि विलास भण्डारी, टीकाराम शर्मा, अमरनाथ शर्मा, नरेन्द्र दीर्घ डोसारी, शेरबहादुर कुवर, झम्क कडेल लगायतले बोलिसकेका छन्। त्यसगरी पूर्व पुडा जोशी, लालबहादुर थापा, धर्म पौडेल, सापाङ पाङसाङ शेर्पा, धनराज आचार्य, शान्ता पाखरिन, सोम सापकोटा, हस्तसाई शिवराज बिस, सिदुर बिस, विष्णु लम्साल लगायतले पनि धारणा राखेका छन्। एकीकृत समाजवादीमा झन्डै 400 जना केन्द्रीय सदस्य रहेका छन्। केन्द्रीय सदस्यले बोल्ने क्रम सकिएपछि अध्यक्ष माधव कुमार नेपालले जवाब दिन सक्ने बताइएको छ। दर्शमानुभाव त्यसगरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवासको सरकारी जग्गा हिनबिना प्रकरणको अनुसन्धान पुरा गरी मङ्गलबार काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको छ। झन्डै 700 पृष्ठ लामो अनुसन्धान प्रतिवेदनमा सिआइबीले ललिता निवासको 279 रोपनी, 9 आना 3 दाम मध्ये 143 रोपनी, 6 आना 3 पैसा, 3 दाम सरकारी जग्गा योजनाबद्ध रूपमा सङ्गठित समूहले कृत्य गरेको अनुसन्धान प्रतिवेदनको निष्कर्ष छ। 57 दिन लगाएर गरिएको अनुसन्धानमा 4 जना पूर्व मन्त्री सहित 238 जनालाई प्रतिवादी बनाएर 17 अर्ब 35 करोड जरिवाना तथा 10 वर्ष कैद सजाय माग गर्न माग गरिएको छ। सिआइबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेशराज आचार्यले ललिता निवासको सरकारी जग्गा 4 चरणमा योजनाबद्ध रूपमा सङ्गठित गिरोहले कृत्य गरी हिनाबिना गरेको पाइएको जानकारी दिए। सिआइबीले अनुसन्धान प्रतिवेदन बुझाउने अन्तिम तयारीको चरणमा छ। 6 जनाले 3 रोपनी, 14 आना 2 दाम जग्गा सरकारको नाममा फिर्ता लिने लिखित कागज गरेका छन्। गीता गौतम खनालले 10 आना 2 दाम, गोविन्दलाल सङ्गैले 6 आना 2 पैसा 2 दाम, नितु गुरुङ लगायतले 1 रोपनी 4 आना जग्गा फिर्ता गरेको प्रहरीले जनाएको छ। त्यसै गरी सिपिका खेतानले 7 आना 3 पैसा, सज्जक चाचान र देवासी गोयलले 8 आना र सीता ओझा गौतमले 10 आना जग्गा फिर्ता गर्ने कागज गरेका छन्। दर्शमानुभाव त्यसगरी पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारका अधिकांश मन्त्री गुमगाम छन्। सत्ता गठबन्धनमा नाम भाग पुर्याउन शीर्ष नेताको नजिकका व्यक्ति मन्त्रीको कुर्सीमा पुगे पनि काम गर्न नसकेपछि धेरैलाई कुन मन्त्रालयको मन्त्री को छ भन्ने थाहा नै छैन। मन्त्रीको कामै नभएपछि मन्त्रीलाई कसरी चिन्ने भन्ने प्रश्न उठेको छ। गतिलो काम गर्न नसकेका मन्त्रीहरू चिया खानेर गफ गर्ने बाहेक अन्य कुनै उपलब्धि हुन सकेको छैन। सरकारको कामको बारेमा गठबन्धन दलकै शीर्ष नेताहरू सन्तुष्ट छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त गृहमन्त्री नानकाजी श्रेष्ठले आफ्ना नेता तथा कार्यकर्तालाई छानी छानी जेल पठाएको भन्दै सर्वदलीय बैठकमै आक्रोश नै पोखेका छन्। उनले मन्त्री श्रेष्ठलाई हटाउन प्रधानमन्त्री दाहाललाई दबाब दिइरहेका छन्। सभापति देउवाले हिजो प्रधानमन्त्री दाहाल र गृहमन्त्री श्रेष्ठसँग छुट्टी भेटवार्ता गरेका थिए। मङ्गलबार नै गठबन्धन सरकारमा नेपाली काङ्ग्रेसबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफ्नो पार्टीबाट सरकारमा सहभागी भएका सबै मन्त्रीसँग छलफल गरेका छन्। हाल क्यानाडामा रहेका अर्थमन्त्री डा प्रकाश शरण महतबाहेक अरू 7 मन्त्रीसँग आफ्नै कार्यकक्षमा भेटेका पार्टीका उपसभापति समेत रहेका खड्काले कुनै उपलब्धिमूलक विषय नउठाएको छलफलमा बसेका मन्त्रीहरूले नै बताएका छन्। यसअघि कार्यवाहक प्रधानमन्त्री हुँदा गठबन्धनका सबै मन्त्रीसँग छलफल गरेका रक्षा मन्त्री खड्काले मङ्गलबार काङ्ग्रेसका मन्त्रीसँग मात्रै भेटे। मङ्गलबार संसद बैठक र मन्त्री परिषद बैठक बस्न नसकेपछि पार्टीका मन्त्रीहरू एक ठाउँमा जम्मा भए चिया मात्रै खाएको शहरी विकास मन्त्री सीता डुङ्गुरुङले बताइन्। मन्त्री गुरुङले भनिन्, खाजा खाने बाहेक अन्य केही काम छैन, सरकारको समीक्षाबारे सामान्य कुराकानी भएको छ। दर्शमानुभाव त्यसगरी नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवासको सरकारी जग्गा हिनबिना प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई नै उन्मुक्ति दिएको छ।
सीआईबीले मंगलबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र राबाबुरम भट्टराईलाई प्रतिवादी नबनाउने उल्लेख गरेको छ। सीआईबीले उनीहरूलाई प्रतिवादी कायम गर्नु नपर्ने सहितको राय सरकारी वकिल कार्यालयमा पेश गरेको हो। सीआईबीले आइतबार साँझ नेपाल र भट्टराईसँग निवासमा पुगेर बयान लिएको थियो, तर सत्ताको आडमा उनीहरूलाई उन्मुक्ति दिएको भन्दै आलोचना भइरहेको छ। त्यसगरी प्रहरीले पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि प्रतिवादी कायम नगरी सिफारिस गरेको छ। सीआईबीले उक्त प्रकरणमा संलग्न भनेकाहरूसँग आइतबार राति पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिएको थियो भने सोमबार नेपाली काङ्ग्रेसका नेता तथा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्री चन्द्रदेव जोशी, पूर्व राज्यमन्त्री सञ्जय शाह टक्ला लगायतको बयान लिएको थियो। बालोटार स्थित ललित निवास जग्गा व्यक्तिको नाममा गरी हिनामिना भएको विषय हाल विशेष अदालतमा विचाराधीन छ। सीआईबीले सरकारी जग्गा व्यक्तिको नाममा कायम गर्दा सरकारी कागजात तथा दस्तखत कृत्य प्रकरणमा अनुसन्धान अगाडि बढाएको थियो।